नमस्कार। कार्यक्रम हरेक पल संवादमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रकाश थापा। हरेक पल संवादमा हामीले समाजका विभिन्न व्यक्तित्वहरूलाई ल्याउने गर्दछौँ अतिथिको रूपमा। अतिथि अनुसार हामीले विषयलाई खोतल्ने गर्दछौँ। आज पनि हामीसँग एकजना यस्ता अतिथि हुनुहुन्छ जसले अहिलेको कोभिड-19 अर्थात् कोरोना भाइरसलाई विजय प्राप्त गरेर हाम्रो स्टुडियोमा आउनुभएको छ। उहाँको अनुभवलाई आज हामीले यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। उहाँ लामो समयदेखि त्रिचन्द्र क्याम्पस त्यसैगरी कामत क्याम्पसमा प्राध्यापन गर्दै हुनुहुन्छ। उहाँ हुनुहुन्छ लेखिका सुजाता अर्याल। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद प्रकाशजी। आज मलाई यस कार्यक्रम मार्फत हजुरले आफ्नो केही कुराहरू राख्ने अवसर दिनुभएकोमा हजुरलाई हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छु। अब कुराकानी सुरु गरौँ। अहिले अब धेरै मान्छे त्रसित छन्। हाम्रो देश मात्र होइन, विश्व नै त्रसित भइरहेको अवस्थामा तपाईँले त कोरोनालाई जितेर आउनुभयो। हजुर, अहिले कस्तो फिल भइरहेछ? ठ्याक्कै त्यहाँबाट सुरु गरौँ। अब यो कोभिडको एक्सपिरियन्सको कुरा गर्दाखेरि चाहिँ कोभिड भन्ने बित्तिकै चाहिँ हामीमा जस्तो एउटा त्रासको कुरा होइन, जति अब कोभिडलाई हेर्ने नजर छ एउटा हाम्रो समाजमा एउटा विश्वभरि नै एउटा यो त्रासिक रूपमा आइरहेको बेलामा चाहिँ अब कोभिड प्रति मेरो हेर्ने दृष्टिकोण चाहिँ अलिकति परिवर्तन हुँदै गइरहेकै स्थितिमा म सङ्क्रमणमा परेँ। त्यसपछि अब कोभिडलाई चाहिँ विजय प्राप्त गरेर म अब अहिले कोभिड फ्री भएको अलमोस्ट 25 दिन जति भयो। अब यो टाइममा चाहिँ मैले अर्को जुनी पाएँ जस्तो नै मलाई फिल भइरहेको छ अहिले चाहिँ। हजुर, कोभिडलाई जितेर आइसके पछाडि हजुर, सुरुवातमै जाउँ। तपाईँलाई साँच्चैकै म कोरोना सङ्क्रमित छु भन्ने कुरा चाहिँ कसरी थाहा पाउनुभयो? हुन त पिसिआर टेस्ट गरे पछाडि रिपोर्ट पछि थाहा पाउनुभयो, तर तपाईँले पहिलोपटक सुन्दाखेरि आफूलाई कस्तो फिल भएको थियो? पहिला सुरु चाहिँ अब मलाई कोभिड हुन्छ भनेर मेन्टल्ली चाहिँ म प्रिपेयर्ड चाहिँ थिएँ। किन भन्दाखेरि अब सारा समाज सारा विश्वलाई नै अब छोइसकेको कुराले मलाई नछोला भन्ने कुरामा चाहिँ मलाई शङ्का थिएन। तर हुन्छ नि त्यो आफैमा अब नजिकै ल मलाई पिसिआर टेस्ट गर्नु पर्यो, मलाई कोभिड भयो भन्ने सिचुएसन आइपुग्दा चाहिँ म अलिकति चाहिँ हिचकिचाएको चाहिँ थिएँ। किनकि अब कन्ट्याक्ट ट्रेसिङमा परेँ। म खासै घरबाट त्यति धेरै बाहिर ननिस्किने मान्छे। अब मेरो फ्यामिलीमा चाहिँ म यति कोभिड सङ्क्रमणमा पर्ने बेलामा चाहिँ म झापामा थिएँ अनि मेरो फ्यामिलीसँगै थिएँ म। अब हाम्रो फ्यामिली बिजनेस थियो अनि अब फ्यामिली बिजनेस हुँदाखेरि चाहिँ अब रेगुलरली अब क्यासको फ्लो हुने अनि त्यसपछि कामहरू रेगुलरली भइराख्ने अनि अरू मानिसहरूसँग पनि फ्रिक्वेन्टली टचमा चाहिँ मेरो फ्यामिली मेम्बर्समा सबैजना हुनुहुन्थ्यो, तर म चाहिँ थिइनँ। म चाहिँ घरमै हुन्थेँ अनि त्यति हुँदाहुँदै पनि अलिकति प्रेसर लो भएको जस्तो, अलिकति बिरामी भएको जस्तो भएर चाहिँ नजिकैको फार्मेसीमा जाँदाखेरि चाहिँ मेरो प्रेसर उहाँले जाँच्नु भएको थियो र थोरै सानो मेडिसिन पनि दिनुभएको थियो। अनि त्यो लिएर म घर फर्केको त्यसको 2-3 दिनपछि चाहिँ मलाई फिभर आउन थाल्यो। अनि त्यो हुँदाहुँदै चाहिँ हाम्रो अलिकति लोक्यालिटीमा चाहिँ 2-3 जना मान्छे अरूहरूलाई पनि कोभिड सङ्क्रमण भयो रे भन्ने न्युज सुन्दै चाहिँ कता कता हो कि आफूलाई पनि अलिअलि सिम्टम्स देखिन थालेको अनि अलि धेरै नै गाह्रो भएको जस्तो, तर के भएको भन्ने कुरा फिलै नहुँदै गाह्रो भयो जस्तो आफूले महसुस चाहिँ गरिरहेको थिएँ मैले। अनि त्यो हुँदाहुँदै चाहिँ अनि एकचोटि होइन पिसिआर टेस्ट गर्नै पर्छ कि, किनकि अब कन्ट्याक्ट ट्रेसिङमा परेपछि अब नाम पनि आएको छ त्यही माथि फेरि अब आफूलाई अलिकति कोभिडकै सिम्टम्स पनि हो कि यो भन्ने जस्तो फिल भएर चाहिँ म पिसिआर टेस्ट गर्न गएको। अनि पिसिआर टेस्ट गरिसकेपछि पोजिटिभ अब रिपोर्ट चाहिँ 3 दिनपछि आयो। त्यसमा चाहिँ अब पोजिटिभ देखेको त्यसपछि हो। त्यो पोजिटिभ भयो, म चाहिँ कोरोना पोजिटिभ भएँ भनेर पहिलोपटक सुन्दाखेरिको अवस्था अहिले चित्रण गरिदिनुहोस् न, कस्तो थियो त्यो बेला? अब एकदमै त्रसित चाहिँ म भइनँ रियलमा भन्नुपर्दा, किनकि अब कोभिडलाई हेर्ने दृष्टिकोणमा मैले आफूलाई परिवर्तन गराइसकेको थिएँ। किनकि अब यो धेरै नर्मल कुरा नै हो। यसलाई चाहिँ मैले अब आफ्नै आनी बानी र आफ्नै हेबिचुअलको यो जुन स्थितिमा म बाँचिरहेको छु त्यो जीवनलाई चाहिँ अलिकति चेन्ज लिएर आएर हैन अलिकति सबै कुराहरू मेन्टेन गरेर चाहिँ अगाडि बढ्दा चाहिँ मलाई कोभिडलाई विजय हासिल गर्न सक्छु भन्ने मलाई एउटा आत्मविश्वास त थियो।
त्यही भएर त्यो कोभिड हुने बित्तिकै पनि ममा त्यति धेरै नेगेटिभिटी डर त्यो चाहिँ भएन। मैले चाहिँ फर्स्टमा कोभिड आफूलाई पोजिटिभ आयो भनेर हाम्रो इलाका प्रहरीबाट फोन आयो घरमा। अनि घरमा हाम्रो मेरो फ्यामिली मेम्बर्समा चाहिँ सबैलाई एकदम त्रसित हुनुभयो, सबैजना चाहिँ डराउनु भयो, ल के भयो यो कस्तो भयो। अब इभन मेरो मम्मीलाई मैले फोन गर्दाखेरि मम्मी रुनुभयो, अनि तिमीलाई एक थोपा आँसु पनि आएन भन्नुभयो। मलाई त्यो फिलिङ्स थिएन, किनकि मलाई थाहा थियो कि अब यो कोभिडलाई चाहिँ विजय गर्न सकिन्छ, किनकि यो यति धेरै ठुलो कुरा जस्तो रूपमा बाहिर आइरहेको छ त्यसरी चाहिँ नलैजाउँ भन्ने हिसाबमा म थिएँ। अनि त्यसपछि अब कोभिड भइसक्यो भनेर आएपछि फोन आइसकेपछिको एक्सपिरियन्समा चाहिँ मैले चाहिँ ल ठिकै छ त, अब यो इन्भाइरोमेन्ट जुन म बसिरहेको छु अहिलेको त्यो इन्भाइरोमेन्टबाट मैले अलिकति चेन्ज पाउने भएँ, आफूलाई टाइम पाउने भएँ, आइसोलेट हुन पाउने भएँ। अब आफ्नो टाइम चाहिँ अलिकति प्रोडक्टिभ भएर अलिकति केही कुरामा लगानी गर्छु भन्ने खालको मेन्टालिटी चाहिँ बिल्ड गरेँ। त्यही हुनाले मलाई त्यस्तो खासै एकदमै आइसोलेसनमै बस्दा पनि गाह्रो चाहिँ भएन। जस्तो हाम्रोमा चैतदेखि विशेषतः कोभिडको आतंकै भनौँ, एक खालको चाहिँ कोभिड लाग्यो भने के होला कसो होला लौन भन्ने खालको जुन जनमानसमा त्रास फैलिन थाल्यो। अब त्यतिखेर पहिलो कोरोना सङ्क्रमित अनि दोस्रो कोरोना सङ्क्रमित जब भेटिँदाखेरि जुन खालको त्रास थियो नि, ओहो ल के भयो कहाँबाट आएको भन्ने जुन थियो सबैमा त्यो भएको थियो। त्यो र तपाईँमा देखिँदाखेरि भनेको तपाईँ आफूले मानसिक रूपमा त कोरोना केही पनि होइन, यसलाई चाहिँ विजय नै हासिल गर्नुपर्छ भनेर आफू त तयार त हुनुहुन्थ्यो नै, तर पनि हुन्छ नि परिवार अब बाहिरको मान्छेले के भन्छ भन्ने अथवा त्यस्तो केही आएको थियो कि? यस्तो सुरुमा मैले पनि त्यो कोभिड प्रतिको न्युजहरू हेर्दाखेरि अनि यो कोभिड एक्सपिरियन्स जसरी सेयर भएको थियो सोसियल मिडियामा त्यो हेर्दा म पनि त्रसित नै थिएँ अफकोर्स। अनि जुन तरिकाले कोभिडलाई हाम्रो समाजले लिइरहेको थियो, अब कोभिड भएपछि अब त्यो मान्छेहरूलाई गर्ने व्यवहार मैले त्यो नजिकबाट बुझ्दाखेरि त्यो स्टडी गर्दाखेरि चाहिँ के फिल गरेको थिएँ भन्दाखेरि चाहिँ अलिकति कोभिड भएको मान्छे चाहिँ लुकेरै हिँड्नुपर्छ, सेम नै हुनुपर्छ होइन, अब सबै कुराहरू नर्मल हुँदैन अब लाइफमा भन्ने एउटा मान्छेमा चाहिँ डर त्रास चाहिँ थियो। अब म चाहिँ अब आफूलाई अलिकति अब ब्रोड बनाएँ आफ्नो सोचाइलाई, त्यही भएर मलाई यो कुराप्रति डिल गर्न एकदम सजिलो भयो। तर कस्तो छ भने स्टिल पनि समाजमा चाहिँ यो कोभिडलाई हेर्ने नजर होइन, जुन तरिकाले कोभिड भइरहेको मान्छेलाई गरिने एउटा व्यवहार छ। अब मैले आफैले फेस गरेर आएँ, आइसोलेसनमा बस्दाखेरि हामीलाई जुन तरिकाले खाना दिनुहुन्थ्यो, जुन तरिकाले हाम्रो इन्टरेक्सन हुन्थ्यो, अनि त्यसपछि जति पनि हामीलाई हामीसँग डिल गर्नुपर्ने एउटा सम्बन्धित निकायहरू हुनुहुन्थ्यो, उहाँहरूले त हामीलाई त धेरै परबाट नै त्यो केही थाहा नहुने स्थितिबाटै डिल गर्नुहुन्थ्यो। उहाँले भन्न खोजेको कोभिडलाई स्टिल अझै पनि एकदमै आक्रामक हिसाबले नै लिएको छ हाम्रो समाजमा। अब त्यतिखेर चाहिँ कोरोना सङ्क्रमित भइसके पछाडि निको भएर अस्पतालमा बसेर निको भएर आफ्नो घरमा अथवा समाजमा जाँदाखेरि समाजले चाहिँ ओ यसलाई त कोरोना लागेको छ, यो घरमा त कोरोना सङ्क्रमित निको भएर आएको छ भन्दा पनि उहाँहरूले नै आह्वान गरेको हामीले पाउँथ्यौँ कि हामीलाई चाहिँ त्यसरी त्यो दृष्टिले नहेरिदिनुहोस्, कोरोना केही पनि होइन भनेर सङ्क्रमित निको भएर घर गइसके पछाडि उहाँहरूले सामाजिक सञ्जालमा लेखेका स्ट्याटस, मिडियामा बोलेका कुराहरू देख्दाखेरि चाहिँ साँच्चीकै समाजले कोरोना सङ्क्रमित भएर निको भएर गइसके पछाडि पनि यो चाहिँ छुट्टै दृष्टिले हेर्छ कि भन्ने लागेको थिएन त्यतिखेर? मलाई कोरोना म निको भएर म घर फर्किँदा मैले चाहिँ जस्तो एक्सपेक्ट गरेको थिएँ, जस्तो न्युजमा पढिरहेको थिएँ त्योभन्दा बिल्कुल हुन्छ नि अलिकति अपोजिट नै पाएँ। किनकि मेरो छिमेकमा चाहिँ अलिकति मलाई त धेरै नै रेस्पेक्ट गरेर होइन एउटा विजय हासिल गरेर आएको एउटा फौजीलाई जस्तो बिहेभ भएको थियो होइन। धेरै राम्रोसँग उहाँले वेलकमिङ एकदमै नेचरले मलाई घरमा बोलाएर खानाहरू खुवाएर त्यो जति पनि यस्तो हुन्छ अब समाजले यसरी हेर्छ भन्ने कुराहरू एउटा पाटोमा छ। तर त्यो पनि अब सामाजिक चित्रण अनुसार होला। म बस्ने लोक्यालिटीमा मेरो छिमेकीमा चाहिँ मलाई चाहिँ एकदम राम्रो एकदमै वार्म वेलकम भएको थियो। अब यो भनिदिनुहोस् कि अहिले पनि कोरोनाको त्रास त हटेको छैन, अहिले पनि सङ्क्रमितहरू दिन प्रतिदिन बढ्दो क्रममै छ। अब झन्डै अब लाखको
1 लाखको नजिक चाहिँ हामी छौँ सङ्क्रमितहरूको उसमा नेपाल। यो अवस्थामा ठ्याक्कै यो गरेपछि हामी चाहिँ डराउनु हुँदैन, अथवा कोरोना लागिहाले पनि डराउनु हुँदैन, सकेसम्म लाग्नलाई दिनु हुँदैन भन्ने चाहिँ तपाईँ आफै भुक्तभोगी भएको हुनाले बताइदिनुहोस् न दर्शकहरूलाई। हजुर, अब कोरोना यो गर्दा निको हुन्छ भनेर हामीले एक्ज्याक्टली ठुक्वा गरेर भन्न मिल्ने त स्थिति छैन। एउटा अड्कल हो, किनकि कोरोना आफैमा एउटा रिसर्च फेजमा छ अझै पनि। अब जति पनि अब नेपालको डेथ रेट छ त्यो चाहिँ अब एकदम कम्पेरिजनै गर्दाखेरि विश्वको कम्पेरिजनमा आउँदाखेरि निम्न नै छ हो। त्यो सबै कुराहरू हामीले अब के बुझ्नु पर्यो भन्दा हाम्रो खानपान, हाम्रो आनी बानी, हाम्रो जीवनस्तर, यो सबै कुराहरू चाहिँ अलिकति हामीले अहिलेको समयमा चाहिँ यो सबै कुराहरूलाई अलिकति मेन्टेन गरेर अगाडि बढ्यौँ भने अफकोर्स हामीले यो कोरोनाबाट जित्न सकिन्छ। अब त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि शुद्ध अब खानपानमा एकदमै धेरै ध्यान दिने, सकेसम्म अर्ग्यानिक कुराहरू खाने, अनि टाइममा खाने कुराहरू चाहिँ अलिकति ब्यालेन्स डाइट खाने, अनि त्यसपछि अब हाम्रो यो हर्बल पानी, जति पनि हर्ब्सहरू अब हामीसँग उपलब्ध गराउन सकिन्छ हामीले हो त्यसलाई बोइल गरेर हर्बल पानीहरू मैले चाहिँ रेगुलरली पिउँथेँ होइन। बिहान 1 ग्लास, बेलुका 1 ग्लास, अहिले पनि स्टिल मेरो घरमा त्यो चलन छ होइन, त्यो हर्बल पानी पिउने। अनि त्यसपछि अरू भनेको त त्यही अब आफ्नो सरसफाइ, व्यक्तिगत सरसफाइ, आफू बस्ने वातावरण सफा राख्ने, यो सबै कुराहरू मेन्टेन गरेर, अनि मेन भनेको चाहिँ आफ्नो आत्मबल चाहिँ सधैँ उच्च राख्नु पर्यो होइन। अब आफूले सोच्न सक्ने आफ्नो क्षमता होइन, म यो कोभिडप्रति पनि म विजय प्राप्त गर्न सक्छु होइन। यो भनेको एउटा अलिकति डरलाग्दो फ्लू हो भनेर सोच्थेँ क्या मैले चाहिँ, फ्लू नै हो यो, अलिकति डरलाग्दो हो, कमन कोल्ड जस्तो कमन होइन, यो चाहिँ अलिकति डरलाग्दो हो, म यसलाई चाहिँ डिफिट गर्न सक्छु भनेर चाहिँ मैले चाहिँ त्यो मेन्टालिटीले आफूलाई चाहिँ प्रिपेयर गराएको थिएँ। सकिन्छ भने आफूले पनि अब हरेक कुरालाई आफ्नै एउटा सोच्ने पर्सेप्सन हुन्छ, आफ्नो तरिकाले सोचेर चाहिँ आफ्नो आत्मबल चाहिँ स्ट्रङ बनाएर चाहिँ कोभिडप्रति विजय चाहिँ प्राप्त गर्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ। तपाईँ भित्र भनेको जब सङ्क्रमित हुनुभयो त्यसपछि आइसोलेसनमा जानुभयो, त्यतिखेर भित्र चाहिँ के कस्तो औषधि प्रयोग गर्यो तपाईँलाई, अथवा तपाईँको त्यहाँको दिनचर्या 13 दिनसम्म तपाईँले त्यहाँ बस्नुभयो, त्यो बारेमा बताइदिनुहोस् न। मलाई फर्स्टमा अब हजुरलाई कोभिड सङ्क्रमण छ भनेर फोन आयो, रेडी हुन भन्नुभयो, अलिअलि सामानहरू प्याक गर्नु, आत्तिनु पर्दैन, फिभर छ भने चाहिँ हस्पिटलमा एडमिट हुनुपर्छ, फिभर छैन भने चाहिँ तपाईँलाई हामी बेलुकासम्म लिन आउँछौँ भनेर भन्नुभयो। अब मलाई फिभर त्यो टाइममा चाहिँ थिएन, मलाई अलिकति बढी त्यो टाइममा चाहिँ के भइरहेको थियो भन्दा चाहिँ अलि स्यास्या हुने, रेस्ट गर्न मन लाग्ने, अनि यो डेली कामहरू घरको हुन्छ नि, रेगुलर कामहरू गर्न पनि गाह्रो हुने, भर्याङ तलमाथि सर्दा पनि 10 मिनट रेस्ट गर्नुपर्ने हो, त्यस्तो स्थिति चाहिँ भइरहेको थियो। अनि उहाँहरूको फोन आएपछि मैले आफूलाई रेडी गराएँ, अनि उहाँ त्यहाँ त्यो ठाउँमा पुग्दाखेरि चाहिँ हामीलाई चाहिँ एउटा स्कुलमा आइसोलेसनमा राख्नु भएको थियो। त्यो स्कुलको वातावरण चाहिँ धेरै रमाइलो थियो। अब तराईको ठाउँमा अब एकदम सुक्खा गर्मीको बेलामा अब त्यो वातावरण चाहिँ अलिकति हरियाली गार्डन भएको, अनि त्यसपछि ठुलो चौर भएको स्पेसियस ठाउँ थियो। अनि मैले चाहिँ त्यो ठाउँ जाने बित्तिकै अब म आफू अलिकति बोल्न सक्ने, आफ्नो कुरा राख्न सक्ने मान्छेलाई त्यस्तो ठाउँमा ठिक छ होइन भने, अब मसँग एकजना हजुरआमा हुनुहुन्थ्यो, अब उहाँलाई चाहिँ फिभर आइरहेको थियो, त्यहाँ सम्बन्धित निकायको पहुँच थिएन, उहाँहरू कसैले पनि तपाईँहरूलाई कस्तो छ यताउता बोल्न सक्ने मान्छेले फोन गर्यो भन्यो होइन, अब आफ्नो मेसेज दिन सक्नेले दिइहाल्यो, नसक्ने मान्छेलाई चाहिँ गाह्रो थियो। अनि मैले धेरै पहल गरेर त्यो हजुरआमालाई चाहिँ हस्पिटल पठाएको थिएँ। स्पेसिफिकल्ली त्यहाँ औषधि भनेर चाहिँ मलाई चलाउनु पनि परेन, मैले चलाइनँ पनि, अलिअलि आफूमा भएको सिटामोल अनि यो डिकोल्ड, यो माइनर औषधिहरू मैले आफैले लिएर गएको थिएँ। अनि त्यहाँ उहाँहरूले माग्दा चाहिँ दिनुहुन्थ्यो अरे है, अब मैले मागिनँ। अनि अब अरू भनेको चाहिँ त्यो औषधि प्रदान त्यसरी हुन्थ्यो। अनि अरू दिनचर्याको कुरा गर्दा चाहिँ अब बिहान उठ्थेँ म, त्यसपछि योगा, अनि जसरी अब आफ्नो श्वास प्रश्वासमा एकदमै ध्यान दिन्थेँ म। अनि त्यसपछि भनेको उहाँहरूले ब्रेकफास्ट दिनुहुन्थ्यो, अनि ब्रेकफास्ट खायो, त्यसपछि खाना खायो, अनि म चाहिँ के आर्टिकलहरू लेख्थेँ दिउँसोको टाइममा, एकछिन रेस्ट गर्थेँ, यताउता फिल्डमा घुम्थेँ,
एक्सर्साइजहरू गर्थेँ अनि अब फ्यामिलीसँग कुरा गर्थेँ फोनमा, त्यो चाहिँ एकदमै म्याक्सिमम हुन्थ्यो है। अनि अब बेलुकाको खाना खाइसकेपछि अनि अब बाहिर बस्ने, अब त्यहाँ ग्रुपिजम हुन्थ्यो, गफ गर्ने, अब एउटा कम्युनिटीको कुरा अर्को कम्युनिटीको कुरा, धेरै कुरा सिक्ने मौका पनि पाएँ मैले त्यहाँ, किनकि डिफ्रेन्ट एस्पेक्टको मान्छेहरूसँग भेट्ने र उहाँहरूसँग इन्टरेक्ट गर्ने एउटा मौका पाएको हुनाले चाहिँ मैले चाहिँ त्यहाँबाट जति सक्दो पोजिटिभ एस्पेक्ट्समा जति सक्दो मैले ग्रास्प गर्न सक्छु त्यति चाहिँ मैले गरेँ। तपाईँलाई कोरोना सङ्क्रमित भइसके पछाडि अझ धेरै कुराहरू सिक्ने चाहिँ अवसर जुटाइदियो भन्दा पनि हुन्छ हैन? हजुर हजुर। र यो बिचमा तपाईँले अब हुन त पहिलेदेखि लेख्दै आउनु भएको छ, लेखिका पनि हुनुहुन्छ, हरेकपल.com पनि यहाँले नियमित कोलम पनि लेख्नुहुन्छ। सङ्क्रमित भइसके पछाडि सङ्क्रमितको परिचय लुकाउनुपर्छ, उसको नाम भन्नु हुँदैन, फोटो देखाउनु हुँदैन भनेर सरकारले नै जारी गरेको थियो होइन। तर तपाईँ आफूले चाहिँ मलाई कोरोना सङ्क्रमित भयो, यस्तो गर्नु यो गर्नु भनेर सबैलाई चाहिँ सिकाइरहनु भएको थियो। म डराइराखेको छैन, तपाईँहरू नडराउनुहोस् भनेर अरूलाई चाहिँ एकदमै नडराउनको लागि ऊर्जा थप्ने खालका स्ट्याटसहरू पनि लेखिरहनु भएको थियो। त्यो बेला के सोच्नुहुन्थ्यो, कसरी किन लेख्नुहुन्थ्यो? यो अचम्मको तरिकाले मैले यो सोचेँ होइन, किनकि मेरो फ्यामिलीमा अब कोरोना भयो उसलाई भनेर चाहिँ भइसकेपछि चाहिँ अब मेरो इनबक्समा धेरै मेसेजहरू आयो आफ्नै फ्यामिली मेम्बर्सबाट होइन, अब रिलेटिभ्स टाढा टाढा टाढा। मलाई त्यति बेला के फिल भयो भन्दाखेरि मलाई भन्न त भन्नुभएको थियो मेरो आन्टीले होइन, यसरी पोस्ट गर्दैनन् है फेसबुकमा, तिमीले किन गर्नु पर्दैन, कसैलाई रिप्लाई गर्नु पर्दैन, आफ्नो फ्यामिलीसँग टचमा बस, रेस्ट गर, तिम्रो यो रेस्ट टाइम, उहाँले एकदम पोजिटिभ वेबाट भन्नुभयो। तर मलाई चाहिँ त्यो बेलामा के फिल भयो भन्दाखेरि जसरी उहाँहरू मेरो लागि वरि भएर मेसेज गरिरहनु भएको छ, मेरो पनि कर्तव्य बन्छ एउटा होइन, समाजको लागि, आफ्नो रिलेटिभ्स होइन, आफूलाई चिन्ने, आफूलाई माया गर्ने सबैजनाको लागि चाहिँ मैले आफूमा भएको एक्सपिरियन्स सेयर गरेर म ठिक छु है भनेर चाहिँ एउटा हुन्छ नि सकारात्मक पाटो देखाउँ कोभिडको। किनकि अब मलाई त्यति गाह्रो भएर म अब श्वास प्रश्वासमा समस्या, अब मलाई धेरै ज्वरो आएर म उठ्नै नसक्ने भएको भए त अफकोर्स म त्यति गर्न सक्दैनथेँ। ममा जति पनि सिम्टम्सहरू थियो त्यो अलि अगाडि नै थियो। म आइसोलेसनमा बस्ने बेलामा चाहिँ अलिकति रिकभरी फेज जस्तो लाग्छ है अहिले सम्झिँदा। हो त्यो त्यति बेला त मैले जानिनँ त्यो के थियो भनेर। अनि त्यो टाइममा अलिकति रिकभरी फेज भएको हुनाले हो कि ममा अर्कै किसिमको ऊर्जा थियो। म आफै दङ्ग पर्छु अहिले सोच्दा होइन। अनि मलाई चाहिँ आफूमा भएको चाहिँ पोजिटिभिटी, आफूले बुझेको पोजिटिभ कुराहरू चाहिँ अलिकति राम्रो तरिकाले समाजमा दिउँ होइन। अब कोभिड भनेपछि एकदम त्रसित नै हुनुपर्छ भन्ने पनि जरुरी छैन। अब म भएको छैन, तपाईँहरू पनि नहुनुहोस् होइन, भोलि तपाईँलाई पनि हुनसक्छ। हाम्रो फ्यामिलीमा अब मेरै फ्यामिलीलाई भयो, अब मेरो फ्यामिलीलाई जस्तै अब अरूहरूको फ्यामिलीलाई पनि हुनसक्छ। हामी सबैले फेस गर्नुपर्ने कुरा हो त्यो, एक न एक दिन जसरी पनि हामी बिच आउँछ भनेर चाहिँ मैले त्यो तरिकाले चाहिँ सोचेँ। अब मैले त्यो लेख्दै पनि मेरो फ्यामिलीमै पनि कतिपय मेम्बरहरूले चाहिँ अब्जेक्ट गर्नुभयो फोन गरेर, तिमीले त्यस्तो किन भन्नु पर्यो भन्दाखेरि मैले चाहिँ सिम्पली के एन्सर दिएँ भन्दा मैले लुकाउनु पर्ने गलत केही गरेको पनि छैन, यो नेचुरल कुरा हो र म आफ्नो डिसिजनमा आफूलाई गर्व गर्छु। किनकि मैले नेगेटिभ त्यो एउटा पर्सपेक्टिभबाट गरेको होइन, मैले चाहिँ पोजिटिभ राम्रो गरौँ, यसरी यो कुराहरूको ज्ञान दिउँ, आफूमा भएको एक्सपिरियन्स दिउँ। अब कोही मेरो जस्तै एक्सपिरियन्स भएर हो कि होइन कि भनेर अरूहरूसँग टचमा हुनुहुन्छ कि उहाँहरू त्यस्तो हुनुहुन्छ भने आइसोलेट हुन सक्नुभयो, यस्तै मेरो जस्तो एक्सपिरियन्स छ है भनेर भन्ने खालको मेरो सोच थियो त्यो बेलामा। अब लेखिका भइसके पछाडि पक्कै पनि नयाँ नयाँ वातावरण देख्ने बित्तिकै अथवा जाने बित्तिकै त्यहाँ चाहिँ केही सिर्जनाहरू फुराउने लेखिकाहरूको त त्यो चलनै हुन्छ। अब त्यत्रो दिनसम्म संसारै त्रसित भइरहेको कोरोना सङ्क्रमितको रूपमा चाहिँ आइसोलेसनमा बस्दाखेरि पक्कै पनि तपाईँको केही अनुभवहरू त हामीले पढ्न पाइन्छ होला किताबमा अथवा लेखनमा, के तयारी छ, केही छ त्यस्तो? हजुर, म यसमा तयारी गर्दैछु। सानोतिनो मैले पोस्टहरू चाहिँ फेसबुकमा फ्रिक्वेन्टली पोस्ट गरिरहन्थेँ। अब चाहिँ मैले के सोचेँ भन्दाखेरि आफूमा भएको यो सबै एक्सपिरियन्सहरू, साना साना घटनाहरू सबै समेटेर एउटा आर्टिकल निकाल्छु म होइन। अब कसरी हुन्छ त्यो अब किताबको माध्यमबाट हुन्छ कि के को माध्यमबाट हुन्छ त्यसमा चाहिँ अहिलेसम्म मैले अब डिसिजन गर्न सकेको छैन। तर हजुरहरूले
मेरो कोभिडको प्रतिको एक्सपिरियन्स चाहिँ अब राम्रोसँग सबै विस्तृत रूपमा पढ्न पाउनुहुन्छ चाँडै नै। अहिले अब यही कोभिडको बारेमा विश्व स्वास्थ्य सङ्गठन लगायत चाहिँ नेपाल सरकारले विश्व स्वास्थ्य सङ्गठनले जसरी चाहिँ निर्देशन गरिरहेको छ यो गर्ने यो नगर्ने यो औषधि खाने अथवा यो मास्क लगाउने नलगाउने भन्ने बारेमा नेपाल सरकारले पनि त्यसैलाई फलो गर्दै यो गर्नुहोस् यो नगर्नुहोस् भनेर सङ्क्रमित भएदेखि यदि अति नै भए मृत्युसम्म पुग्दाखेरिको कोभिड सङ्क्रमितको चाहिँ नयाँ तरिकाले चाहिँ संस्कारै नयाँ ढङ्गले जलाउनेदेखि हरेक चिज चाहिँ नयाँ ढङ्गले चाहिँ गरिरहेको अवस्था छ। यसलाई चाहिँ तपाईँले सर कसरी विश्लेषण गर्नुहुन्छ? यो चाहिँ अब यसमा मेरो चाहिँ के छ भन्दा बुझाइ हरेक कुराको चाहिँ आफ्नो एउटा पाटो हुन्छ है। अब विश्व स्वास्थ्य सङ्गठनले चाहिँ जसरी निर्देशन दिइरहेको छ यसरी गरौँ, यो फलो गरौँ, यो प्रोटोकलमा जाउँ भनेर अब हामी विश्व स्वास्थ्य सङ्गठनसँग आबद्ध भइसकेपछि हामीले त्यो प्रोटोकललाई मान्नु पनि पर्यो है। अब त्यसपछि हामी यो स्टिल पनि अब कोभिड भनेको एउटा रिसर्च फेजमै भएको हुनाले चाहिँ हामीसँग अब उपलब्ध स्रोत छैन, साधन छैन, हामीसँग ज्ञानको पनि अझै धेरै नै कमी छ। हो त्यो सबै कुराहरू हामीसँग स्रोत साधनकै अभावमा हुँदा चाहिँ हामीसँग चाहिँ विश्व स्वास्थ्य सङ्गठनको यो प्रोटोकलमा फलो गर्नुभन्दा अरू उपाय चाहिँ मैले अहिलेको स्थितिमा चाहिँ देखेको छैन। र यही बिचमा चाहिँ अब सरकारकै प्रधानमन्त्री भनौँ मन्त्री प्रधानमन्त्रीले नै कोरोना भने केही होइन बेसार पानीको निकै नै चर्चा भयो, बेसारको नै निकै चर्चा भयो होइन, तातो पानी र बेसारको। त्यो सुन्दाखेरि अथवा तपाईँ आफै भुक्तभोगी भइसकेको हुनाले त्यसलाई कति प्रयोग गर्नुभयो कि भएन अथवा ती कुराहरू हल्ला मात्रै हुन् भन्ने लाग्यो कि के लाग्यो? मैले बेसार पानी प्रयोग चाहिँ गरेँ होइन। एक्चुअलमा भन्नुपर्दा मैले अझै अलिकति फन्नी वेमा पनि अलि रमाइलो मान्दै होइन यो हो रहेछ हाम्रो प्रधानमन्त्रीज्यूले साँच्चीकै भन्नुभएको रहेछ, औषधि नै रहेछ भन्ने तरिकाले पनि लिएँ। तर अब मेरो बुझाइअनुसार चाहिँ अब त्यो वक्तव्य चाहिँ त्यो तरिकाले दिन नपर्ने थियो कि भन्ने चाहिँ मेरो बुझाइ होइन। अब देशको त्यत्रो ठुलो अहोदामा भइसकेपछि त्यो कुरालाई चाहिँ अलिकति अर्को तरिकाले लान सकिन्थ्यो कि। अब हामीसँग अब अरू स्रोत साधन औषधि अब संसारभरि नै नभएको स्थितिमा अब के कुराले इम्युनिटी बुस्ट गर्छ त भन्दाखेरि हामीसँग हुने यही हर्बल अब मरमसलादेखि लिएर हाम्रो अब रेगुलर हामीले खानामा युज गर्ने कुराहरूमा एकदमै धेरै इम्युनिटी बुस्ट गर्ने तत्त्वहरू धेरै हुन्छ। उहाँले त्यो बुझाइले भन्नुभयो, त्यो कुरामा म एकदमै आभारी छु किनकि अब उहाँको कुराले नै मैले त्यो सोचेँ, मैले बेसार पानी युज गरेँ। अब त्यसले मेरो अब म अहिले अब कोभिड नेगेटिभ पनि छु होइन। अब त्यो बेसार पानीले भयो भनेर पनि फेरि त्यो प्रुभ गर्न मिल्दैन। त्यही भएर यस्तो खालको यो वक्तव्यहरू दिँदाखेरि चाहिँ अलिकति सिरियस भएर सिन्सियर भएर बोल्नुपर्छ जस्तो लाग्छ मलाई। देशको प्रमुख यानि कि प्रधानमन्त्री जस्तो मान्छे ट्रोलै बन्ने गरेर सामाजिक सञ्जालमा जतासुकै त्यसैलाई स्ट्याटस लेख्दा होस् अथवा चाहिँ पत्र पत्रिकामा आर्टिकल बनाउँदा होस् लेख्दा होस् अथवा चाहिँ कुनै भिडियो बनाउँदा ट्रोलै बनाउने गरेर जुन बोल्नु हो त्यसलाई चाहिँ तपाईँले त्यस्तो नगरिदिएको भयो। यही कुरा उहाँले भन्नुभएको कुरा राइट छ, तर कुन तरिकाले लाने कसरी चाहिँ मान्छेबीच प्रस्तुत गराउने यो कुराहरूलाई भन्ने चाहिँ अलिकति ज्ञान हुनु पर्थ्यो कि। किनकि त्यो कुराले कसैलाई राम्रो गर्ला कसैलाई नगर्ला। बेसार पानी खाएर पनि कोभिडले गर्दा कसैको डेथ भयो भने उहाँले त्यसलाई कसरी जस्टिफाई गर्नुहुन्छ? मेरो चाहिँ त्यो हो कन्सर्न। अलिकति अब तपाईँकै यही अनुभवतिरै जाउँ किनभने धेरै दर्शकलाई चाहिँ के भयो होला कस्तो भयो होला भन्ने छ। धेरै कुरा त यहाँले भनिसक्नुभयो, आइसोलेसनको अनुभव पनि सुनाइसक्नुभयो। तपाईँ नेगेटिभ आइसके पछाडि रिपोर्ट नेगेटिभ आइसके पछाडि जब घर जानुभयो नि त्यतिखेर घरका सदस्यहरू अथवा तपाईँलाई धेरै माया गर्ने मान्छे तपाईँले माया गर्ने मान्छेको प्रतिक्रिया के थियो? घरमा चाहिँ कसरी चाहिँ तपाईँ पहिलो दिन निको भएर घर जानुभयो? म घरमा जाँदा चाहिँ अब सबैजना ह्याप्पी हुनुहुन्थ्यो तर हामीले आफ्नो ह्याप्पिनेस चाहिँ एक्सप्रेस गर्नै पाइएन कि। म अब आइसोलेसनमा भएको 6th डे थियो होला सायद। मेरो घरमा सबैलाई पोजिटिभ देखियो। फेरि
मेरो 8 वर्षको छोरा छ, मेरो छोरा नेगेटिभ, तर मेरो अब अरू सबैजना मेम्बरहरू पोजिटिभ देखिएपछि म घरमा जाँदा चाहिँ उहाँहरू आइसोलेसनमा हुनुहुन्थ्यो। त्यही भएर एकदम मास्क लगाएर त्यो डिस्टेन्स मेन्टेन गरेर नै हामी बसियो। खुसी त अफकोर्स हुनुहुन्थ्यो उहाँहरू, अब कोभिडलाई होइन कोभिड पनि जित्न सकिने रहेछ है। अब मेरो अब फादर इन लको कन्सेप्टमा चाहिँ कोभिड भनेको चाहिँ अलिकति सन्चो नहुने नै हो कि, किनकि उहाँ आफै पनि डायबिटिजको पेसेन्ट, अनि उहाँलाई त्यो अलिकति डर थियो। तर म जसरी अब घरमा पुगेँ, मलाई निको भयो, उहाँमा पनि आत्मबल बढ्यो भन्ने चाहिँ मैले विश्वास गरेको थिएँ। किनकि उहाँले जुन तरिकाले भन्नुभयो होइन अब हामीले चाहिँ जित्न सकिने रहेछ, बुहारी निको भएर आई भन्ने चाहिँ त्यो चाहिँ बिल्ड भयो हाम्रो घरमा। 13 दिन पछाडि 8 वर्षको छोरालाई भेट्दा तपाईँको खुसी कस्तो थियो त्यो व्यक्त गरिदिनुहोस् न। त्यो हजुरले बिलिभ गर्नुहुन्न होला, म जब घरमा सबैको नेगेटिभ सबैको पोजिटिभ आयो, छोराको नेगेटिभ भन्दाखेरि चाहिँ मलाई त सबै राम्रो लागेको, वातावरण विरक्त लाग्न थालिसकेको थियो त्यो आइसोलेसनमा बस्दैमा। म उसलाई सम्झिन्थेँ, अब उसलाई अब सबै कुराहरू आफूले गरेर हुर्काएको छोरा, अब उसलाई केही कुरामा पनि आफै गर्ने उसको बानी नै थिएन। अब कसरी उसले एडजस्ट गर्छ, कसरी एक्लै बस्छ भन्ने मलाई ठुलो पिर थियो। तर अब जे पर्यो त्यही टर्दो रहेछ। ऊ एक्लै बस्यो कति समय, 4-5-6 दिनसम्म ऊ एक्लै बस्यो। अलिकति आफूलाई केयर गर्ने उसले जिम्मेवारी लिने पनि उसको बानी बस्यो त्यसपछि। अनि म घर जाँदाखेरि चाहिँ अलिकति ऊ चाहिँ कस्तो भइसकेको रहेछ भन्दाखेरि कि ग्याजेट्सहरूमै रमाउने, एक्लै बस्ने, अनि त्यसपछि अब आफैमा रमाइलो गर्न उसले सिकिसकेको रहेछ। अब अफकोर्स म पुग्दाखेरि त अब मेरो त खुसीको सीमै भएन। अब मैले त संसार नै अब विजय प्राप्त गरेर म आफ्नो बच्चासँग पुगेँ भनेर सोचेँ मैले। अनि त्यसपछि बिस्तारै भनेको त अब स्थिति त सामान्य हुँदै गयो। अब अलिकति तपाईँ काठमाडौँ पनि बस्नुभयो, पहिलो लकडाउनमा काठमाडौँ हुनुहुन्थ्यो, त्यसपछि झापा जानुभयो? होइन, म झापा नै थिएँ लकडाउन सुरु भएदेखि। सुरु चैतदेखि नै झापामै हुनुहुन्थ्यो। झापामा बस्नुभयो घरमा, त्यहाँ बस्दाखेरि कोरोना सङ्क्रमित हुनुभयो र त्यही नै कोरोनालाई जितेर फेरि काठमाडौँ अहिले हुनुहुन्छ। त्यहाँ झापामा र काठमाडौँमा अहिले त अब काठमाडौँ एकदमै कोरोना हटस्पट नै भएको छ। यहाँ धेरै अब 70% अहिलेको सङ्क्रमित 70% काठमाडौँकै हुनुहुन्छ सङ्क्रमितहरू। त्यहाँ र यहाँ यानि कि झापा र काठमाडौँमा कोरोनालाई हेर्ने दृष्टिकोण कस्तो रहेछ? त्यहाँको समाज, त्यहाँको रहनसहन अथवा के छ, केही फरक पाउनुभयो? ठाउँ परिवेश भन्दा पनि यो समय रहेछ। किनकि अब कोरोना भर्खर सुरु हुँदाको फेज भनेको अब मैले उताको सामाजिक चित्रण देखेँ। त्यो देख्दाखेरि चाहिँ एकदम त्रसित है, धेरै नै त्रसित। अब मैले मेरो फ्यामिलीसँग इन्टरेक्ट गर्दाखेरि काठमाडौँमा चाहिँ के फिल गर्थेँ भन्दाखेरि चाहिँ होइन केही हुँदैन, आत्तिनु हुँदैन, ठिक हुन्छ। यताको दृष्टिकोण र उताको दृष्टिकोणमा त्यो फरक पाएँ। उता चाहिँ धेरै नै त्रसित, अब कोरोना भइन्छ, अब घरमै बस्नुपर्छ, अब अरू उपाय छैन, बन्द गर्नुपर्छ सबै कुरा, अब कोरोनाले मान्छे मार्छ। किनकि जुन तरिकाले सोसियल मिडियामा आइरहेको थियो त्यो चाहिँ एकदमै त्रसित नै थियो। अब श्वास प्रश्वासमा समस्या, यो 2-4वटा भिडियोहरू आएको थियो त्यो सङ्क्रमितहरूले बनाउनु भएको, त्यसले चाहिँ एकदम धेरै त्रसित बनाएको थियो हामी सबैलाई। अनि अब यता काठमाडौँको कुरा गर्दाखेरि चाहिँ अब धेरै इन्टरेक्ट मेरो फ्यामिलीसँग जति पनि रिलेटिभहरूसँग थियो, उहाँहरूमा चाहिँ मैले एकदमै पोजिटिभिटी देखेको थिएँ कोरोनाप्रति पनि। ल अब भइहाले पनि केही छैन, यो सबैलाई भइरहेको कुरा हो, यो सन्चो पनि भइरहेको छ है छोरी भनेर चाहिँ हाम्रो कुरा चाहिँ हुन्थ्यो त्यो तरिकाले। र अहिले खासमा चाहिँ कोरोना भन्ने बित्तिकै जुन चाहिँ सुरुवातमा चाइनामा मात्रै हुन्छ अथवा चाइनामै हुन्छ, त्यहीँ सकिन्छ, यता आउँदैन भन्ने खालको पनि थियो होइन। हामीले समाचारहरू पढ्दाखेरि अब यो कहाँ आउँछ नेपालसम्म भन्ने पनि थियो। हुँदा संसारभरि फैलियो र नेपालमा पनि यति धेरै सङ्क्रमित बढिरहनु भएको अवस्था छ। अब यसको अलिकता चाहिँ साँच्चीकै कोरोना यहाँले अघि नै भनिसक्नु भएको छ, अलिकता अरू बेला हुने कोरोना भन्दा यो चाहिँ अलिक बढी जोखिम अथवा भनौँ अलिक बढी खतरनाक त छ, तर त्यस्तो डराउनु पर्ने छैन भनेर जुन तपाईँले अनुभव पनि गर्नुभयो र भन्नु पनि भयो। तर यसको व्यावसायिकता हेरिन्छ नि, कोरोना भन्ने बित्तिकै यस्तो हुन्छ, यो हुन्छ, यो गर्नुपर्छ, भएन नि पारे हुँदैन भन्ने खालको जुन छ, यसको यो व्यावसायिक रूपमा मात्रै कोरोनाले चाहिँ एउटा पक्षले चाहिँ यसको चाहिँ राम्रो प्रमोसन गरेको छ, तर छुट्टै आफ्नो इन्ट्रेस्टको लागि भन्ने
हल्ला पनि सुनिन्छ। ठुला ठुला बसहरूमा पनि हामीले त्यसको हाम्रै धेरै विज्ञ भन्नेहरूले नि भनिरहनु भएको अवस्था पनि छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? कोरोना जितेर आइसकेको मान्छे। अब मैले अघि नै भने जस्तै सबैको आफआफ्नो एउटा पक्ष र यो राय हुन्छ है यो कुरामा। अब कसैलाई लाग्ला अब कोरोना भनेको चाहिँ अब स्क्याम हो भनेर पनि न्युज आउँछ है। अब त्यो स्क्याम नै हो, यो एउटा यस्तो हल्ला हो, यो यस्तो कुरा हो भनेर चाहिँ म चाहिँ त्यस्तो कुराको पछि चाहिँ लाग्दिनँ, किनकि आफैले पनि फेस गरेर आएँ। र अर्को कुरा विश्व नै त्रसित छ आज, यो हाम्रो देशमा मात्रै भएको होइन है। अब यो कोरोना हुन चाहिँ हो, तर हामी यसको सतर्कता अपनाएर हामी चाहिँ अगाडि बढ्नुपर्छ, हाम्रो जीवनशैलीमा परिवर्तन गरेर। अब आगामी दिनमा कोरोना पुरै निको भइसक्दा पनि हामीले चाहिँ यही जीवनशैलीलाई अपनाउनुपर्छ भन्ने चाहिँ म त्यसको पक्षमा छु है। अनि कोरोना प्रतिको जुन एउटा त्रास एउटा यो चाइनाबाट यसरी सुरु भयो, यो संसारभरि यसरी फैलिँदै गयो, यसरी गयो, यो चाहिँ मलाई के लाग्छ भन्दा यो न्युज ट्रेन्ड, सोसियल मिडिया, यो डिजिटल मिडियाले पनि यो कुरालाई चाहिँ बढी हाइलाइट हुँदै गएको छ है। हामीले अब यति चाहिँ हामी चनाखो हुनु पर्यो कि न्युजहरू हेर्दाखेरि चाहिँ कुन चाहिँ सेलेक्ट गरेर हेर्ने, कुन चाहिँ अथेन्टिक हो होइन। अब सबै न्युजहरूलाई फलो गरेको छ, घरमा बसेको छ, अलिअलि रुगा लाग्दा पनि साइकोलोजिकल्ली ल मलाई कोरोना भयो भनेको छ, अनि मेन्टल हेल्थमा असर परेको छ है। अब काम नभएर, व्यावसायिक अब स्थिति नराम्रो भएर धेरै कुराहरू फेस गर्न परेर पनि त भोकमारीले होइन, अब मेन्टल हेल्थ इस्युज, अब बलात्कारको दिनदिनै घटनाहरू छ, यो सबै घटनाहरूले पनि त धेरै डेथ त भइरहेको छ नि त। अब त्यो कुराभन्दा बढी चाहिँ यो कोरोनाको चाहिँ हाइलाइट छ क्या अहिले। अब त्यो हुने नै भयो, किनकि सुरुवाती तौरमा जो कोरोना जसरी आयो एउटा लहर जसरी, अब त्यो अझै पनि त्यो स्टप भएको छैन। अब काठमाडौँ अहिले हामी जहाँ बसिरहेको छौँ हटस्पटमा छौँ हामी, अब त्यो स्थितिमा आउने पनि भयो है। तर त्यो हुँदाहुँदै चाहिँ अरू कुरा चाहिँ अन्डर रेटेड र कोरोना चाहिँ ओभर रेटेड भएको हो कि जस्तो चाहिँ मलाई लाग्छ। अब चाहिँ हामी अन्तिममै छौँ र अहिले अब यो कोरोना लागेर मृत्यु हुनेको सङ्ख्या पनि 600को नजिक छ होइन। अब सुरुमा त नेपालमा कोही पनि केही पनि हुँदैन होला भन्ने थियो, हुँदा सहज हुँदै गयो। भनेको कोरोनाप्रति मान्छे चाहिँ धेरै नजिक हुँदै गयो। अब त्यो सँगै चाहिँ अहिले मृत्यु पनि 600को नजिक पुगेको अवस्था छ र सङ्क्रमित त अब बढी अवस्था छ होइन। हजारले गर्दाखेरि लाखको नजिक छौँ हामी आज कुराकानी गर्दाखेरि। यो अवस्थामा हामी चाहिँ सबै भनौँ न मानसिक रूपमा होस् अथवा चाहिँ हामी कोरोनाबाट विजय प्राप्त गर्नको लागि आफू हुनुपर्ने तयारी होस्, अथवा चाहिँ सामाजिक रूपमा हामीले गर्नुपर्ने तयारी, अथवा हिँड्दाखेरि हामीले अपनाउनु पर्ने बाटोमा के कुरा चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँ आफै अहिले चाहिँ दर्शकहरूले खासमा चाहिँ यसले कसरी विजय प्राप्त गरे होला भनेर धेरैले चाहिँ तपाईँको मुखबाट त्यो सुन्न चाहिरहनु भएको हुनुपर्छ पक्कै पनि, त्यो भनिदिनुहोस् न। अब हामी चाहिँ अब चाहिँ आफ्नो पुरानो जुन तरिकाको रहनसहन थियो, हाम्रो अब बाटोमा हिँड्दाखेरि जुन तरिकाको हेलचक्राइ थियो, एउटा भिडभाड, अब त्यो सबै कुराहरू चाहिँ हामीले अब चाहिँ बन्द गरेर आफू अलिकति सोसल डिस्टेन्सिङ, मैले मात्रै होइन कि त्यो तपाईँले पनि सोच्नु पर्यो, सबैजनाले सोच्नु पर्यो, एकअर्काको बिच चाहिँ अलिकति डिस्टेन्स चाहिँ मेन्टेन हुनुपर्छ भनेर सोच्नु पर्यो भोलि यो कोरोना निको भएको दिनमा पनि होइन। किनकि संसारमा कोभिड मात्रै त एउटा फ्लू होइन नि त, धेरै फ्लूहरू छन् जुन चाहिँ मान्छेको इन्टरेक्सनबाट चाहिँ नजिक हुँदाखेरि चाहिँ त्यो सङ्क्रमण हुने चान्सेस हुन्छ हो। अब त्यो सबै कुराको लागि बच्नको लागि चाहिँ हामीले चाहिँ अलिकति डिस्टेन्स मेन्टेन गर्ने, मास्कको एकदम सही ढङ्गले प्रयोग गर्ने, मास्क लगाएर मात्रै भएन होइन। अब युज एन्ड थ्रो गर्ने कुन तरिकाले हो, वासेबल हो भने त्यसलाई टाइममा वास गरेर, अनि मास्कको सही प्रयोग गरेर, अनि ह्यान्डमा ग्लोभ्सहरू लगाएर, अब हिँड्दाखेरि जता पाए त्यतै टच नगरिकन, अलिकति भिडभाड क्रिएट नगरिकन त्यसरी हिँडेर आफूले आफूलाई चाहिँ अलिकति मेन्टेन गर्न सकियो भने चाहिँ मलाई लाग्छ कोरोनासँग चाहिँ हामी विजय हासिल गर्न सकिन्छ। किनकि मैले पनि अहिले त्यही नै फलो गरिरहेको छु। अब मेरो कामको नेचर यताउता गर्दाखेरि म निस्किराख्नुपर्छ। अब त्यो हुँदा चाहिँ अब होइन कोभिड छ म निस्किन्न भनेर अब त्यसरी गर्दाखेरि चाहिँ जीवन चाहिँ सरल हुँदैन।
त्यही कारणले अब बाहिर हिँड्दाखेरि चाहिँ अब मैले चाहिँ उचित तरिकाले चाहिँ मास्कको प्रयोग गरेर हातलाई सेनिटाइज गरेर होइन अब त्यसपछि आफूलाई चाहिँ अलिकति मान्छेहरूसँग टाढा राखेर सोसल डिस्टेन्सिङलाई एकदमै राम्रोसँग मेन्टेन गरेर चाहिँ हिँडिरहेको छु। हस्, धेरै धेरै धन्यवाद, समय दिनुभयो, आफ्नो अनुभव सुनाइदिनु भयो र धेरै कोरोना सङ्क्रमित जो हुनुहुन्छ अथवा कोरोनाबाट त्रसित हुनुहुन्छ उहाँहरूको लागि पनि निकै नै आफ्नो राम्रो अनुभव सेयर गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। हजुरलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि मेरो एक्सपिरियन्स यति राम्रोसँग मैले हजुर सबै माझ सेयर गर्ने मौका दिनुभयो हजुरले, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लेखिका सुजाता अर्याल। आज हामीले कोरोना सङ्क्रमणको बारेमा यहाँहरू समक्ष उहाँको अनुभव प्रस्तुत गऱ्यौँ। आइसोलेसन कक्षदेखि कोरोनालाई विजय प्राप्त गरेर घर फर्काँदासम्मको अनुभवसँगै अहिलेको अवस्थाको बारेमा हामीले चर्चा गऱ्यौँ। आगामी अर्को अङ्कमा नयाँ अतिथिको साथमा यहाँहरू समक्ष उपस्थित हुनेछौँ। हरेक पल टिभी यहाँहरूले लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सब्सक्राइब गर्न नभुल्नुहोला। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। आजलाई भने सम्पूर्ण टिम आज्ञा चाहन्छौँ। नमस्कार।